हेलो एभ्रीवन र वेस्ट बेङ्गल पुलिस रिक्रुटमेन्ट बोर्डको तर्फबाट एउटा नयाँ नोटिफिकेसन निस्केर आएको छ। यसमा ह्युज भ्याकेन्सी रहेको छ लेडी कन्स्टेबलको लागि र यसमा तपाईँको मोर देन 1400 पोस्टहरू निकालिएको छ र यसमा तपाईँको एससी एसटी ओबिसी लगायत जो जति पनि सिभिकमा हुनुहुन्छ उनीहरूको लागि पनि रिजर्भ अनि यहाँनिर सिट राखिदिएको छ र हाम्रो हिलको क्यान्डिडेटहरूको लागि कस्तो प्रकारको यहाँनिर क्याटेगोरी रहनेछ र तपाईँको क्वालिफिकेसन कति लाग्नेछ एज स्यालेरी हामी टोटल डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको कन्टेन्ट नेपाली ल्याङ्ग्वेजमा हेर्नको लागि तपाईँले यस च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिराख्नुहोला। र मैले अघिबाटै भनिहालेँ यो वेस्ट बेङ्गल पुलिस रिक्रुटमेन्ट बोर्डको तर्फबाट यो नोटिफिकेसन रहेको छ। मेरो अगाडि यसरी अफिसियल नोटिफिकेसन खोलेको छ, तपाईँले देख्नु भइरहेको छ यहाँनिर। र सर्वप्रथम भन्नुपर्दाखेरि यहाँनिर पे स्केल यहाँनिर भनिएको छ। पे स्केल तपाईँलाई लेभल 6 को पे स्केल दिनेछ अनि तपाईँको स्यालेरी चाहिँ 22,700 लिएर 58,500 तपाईँको स्यालेरी प्याकेज पुग्नेछ र खुबै राम्रो स्यालेरी प्याकेज यहाँनिर रहेको छ। र रिजर्भ मैले अघिबाटै भनिहालेँ एससी एसटी ओबिसी लगायत यहाँनिर सिभिक पुलिसमा काम गर्नेहरूको लागि पनि यो रिजर्भ यहाँनिर सिट राखिदिएको छ। र सर्वप्रथम म एससी एसटी ओबिसीको पहिला बताउनेछु र यहाँनिर म मार्कर लिएर यहाँनिर मार्करले म तपाईँलाई मार्क गर्दै म तपाईँलाई यहाँनिर बताउनेछु। र सर्वप्रथम एक नम्बरमा यहाँनिर रिजर्भ अनरिजर्भ क्याटेगोरी जो चाहिँ यस तपाईँको जेनरल क्याटेगोरीमा पढ्नुहुन्छ उनीहरूको लागि 343 सिट रहेको छ। त्यसै प्रकारले यहाँनिर 6 नम्बरमा हेरौँ भने सेड्युल कास्टको लागि 141 सिट रिजर्भ रहेको छ। त्यस्तै प्रकारले सेड्युल ट्राइबको लागि एसटीको लागि यहाँनिर 28 भ्याकेन्सी रहेको छ भने ओबिसी ए 14 नम्बरमा यहाँ हेर्नु भने ओबिसी एको लागि 57 पोस्ट रहेको छ भने ओबिसी यहाँनिर बीको लागि 43 नै यहाँनिर भ्याकेन्सी रहेको छ। र यहाँ त्यस्तै प्रकारले यहाँनिर अरू पनि यहाँनिर रिजर्भ सिट राखिदिएको छ। अनरिजर्भ एचजिएनएनभिएफको लागि 113 सिट राखिदिएको छ भने अनरिजर्भ जो चाहिँ सिई हुनुहुन्छ उनीहरूको लागि 227 रहेको छ भने यहाँनिर सिभिक भोलिन्टियर्सहरूको लागि जो चाहिँ अनरिजर्भ क्याटेगोरीमा पढ्नुहुन्छ उनीहरूलाई 71 दिएको छ। त्यस्तै प्रकारले यहाँनिर सेड्युल कास्ट जो चाहिँ सिभिल भोलिन्टियर्समा हुनुहुन्छ उनीहरूलाई 29 दिएको छ अनि सेड्युल ट्राइब जो चाहिँ इसी हुनुहुन्छ उनीहरूको लागि 29, सेड्युल ट्राइब जो चाहिँ एचजी अनि एनबिएफ हुनुहुन्छ उनीहरूलाई 14 दिएको छ अनि सेड्युल ट्राइब जो चाहिँ सिभिक भोलिन्टियर गरिराख्नु भएको छ उनीहरूलाई 14 दिएको छ। त्यस्तै प्रकारले यहाँनिर ओबिसी ए त मैले अघिबाटै भनिहालेँ, ओबिसी एइसी जो चाहिँ हुनुहुन्छ उनीहरूलाई 42 दिएको छ भने ओबिसी ए एचजी अनि एनबिएफमा पढ्नुहुनेलाई 29 यहाँनिर भ्याकेन्सी दिएको छ। त्यस्तै प्रकारले ओबिसी इसी जो जसले गरिराख्नु भएको छ 28 सिट दिएको छ भने ओबिसी बी एचजी एनबिएफ हुनेलाई 14 दिएको छ। त्यस्तै प्रकारले ओबिसी बीमा सिभिक भोलिन्टियर्सहरू जो जति पनि हुनुहुन्छ उनीहरूलाई 14 दिएको छ र टोटल भ्याकेन्सी भन्नुपर्दाखेरि 1420 यहाँनिर ह्युज बम्पर भर्ती रहेको छ। जो जति पनि लेडी कन्स्टेबलको लागि ट्राई गरिराख्नु भएको छ हाम्रो नेपाली दिदी बहिनीहरू जो जति हाम्रो हिल्समा बस्नुहुने ट्राई गरिराख्नु भएको छ जो जति सिभिक भोलिन्टियर्समा अलरेडी हुनुहुन्छ उनीहरूलाई यो गोल्डन अपर्च्युनिटी रहेको छ र तपाईँले अवश्य नै यसमा तपाईँले आवेदन दिनुहोला। र यहाँनिर मुनितिर हेर्नु हेर्दै जाँदाखेरि तपाईँको इलिजिबिलिटी क्राइटेरियामा हेर्दै जाँदा तपाईँ सिटिजन त तपाईँ इन्डियन हुनै पर्नेछ र एज भन्नुपर्दाखेरि तपाईँको मिनिमम 18 अनि म्याक्सिमम् चाहिँ तपाईँको 30 मात्रै हुनुपर्नेछ र तपाईँको एज चाहिँ भ्यालिडेसन तपाईँको माध्यमिकको सर्टिफिकेटले गर्दा एडमिट कार्डले तपाईँको भ्यालिडेसन हुनेछ। अनि त्यस्तै प्रकारले यहाँ एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ मात्र तपाईँलाई माध्यमिक पास नभए इक्विभ्यालेन्ट बोर्डबाट कुनै पनि 10 तपाईँले गर्नुभएको छ भने तपाईँले यसमा तपाईँ इलिजिबल हुनुहुन्छ। र यहाँनिर ल्याङ्ग्वेजमा चाहिँ यहाँनिर के लेखिदिएको छ भने जो जति पनि हिल्समा हुनुहुन्छ दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टमा पढ्नेलाई चाहिँ बङ्गाली ल्याङ्ग्वेज चाहिँ बोल्नु लेख्नु म्यान्डेटरी छैन। त्यस्तै त्यो भएर चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई राम्रो भएको छ। अनि यहाँनिर मिनिमम फिजिकल मेजरमेन्ट भनेर लेखिदिएको छ,
फिजिकल तपाईँको के कति हुनुपर्नेछ लेडी कन्स्टेबलको लागि वेस्ट बेङ्गल पुलिसको लागि भन्नुपर्दाखेरि यहाँनिर गोर्खा गरवालिस यहाँनिर जो जति पनि छ गोर्खाहरूको लागि हाम्रो हाइट चाहिँ 152 सेन्टिमिटर हुनुपर्नेछ अनि वेट चाहिँ 45 हुनुपर्नेछ अनि यहाँनिर अरूलाई चाहिँ अरू जो गरवालिजहरू के हुनुहुन्छ अरू ट्राइब्सहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ तपाईँको हाइट चाहिँ 160 यहाँनिर हाइट सेन्टिमिटरमा हुनुपर्नेछ अनि 49 तपाईँको वेट रहेको हुनुपर्नेछ र मेथड अफ रिक्रुटमेन्ट चाहिँ के हुनेछ भन्दाखेरि तपाईँको सर्वप्रथम त रिटर्न टेस्ट हुनेछ प्रिलिमिनरी र मेन्स हुनेछ तपाईँको फर्स्ट प्रिलिमिनरीमा तपाईँलाई 100 मार्क्सको तपाईँलाई यहाँनिर क्वेसन आउनेछ जेनरल अवेरनेस एलिमेन्टरी म्याथमेटिक्स र रिजनिङमा तपाईँले यहाँनिर पास गर्नुपर्नेछ फर्स्ट एक्जाम अनि तपाईँको सेकेन्ड मेन्स एक्जाममा चाहिँ तपाईँलाई यहाँनिर त्यसको बादमा तपाईँलाई यहाँनिर फिजिकल मेजरमेन्टमा लगिहाल्नेछ तपाईँले फर्स्ट पास गर्नुभयो भने फिजिकल मेजरमेन्टको लागि तपाईँलाई फिजिकल जुन मेजरमेन्टहरू छ लेडी कन्स्टेबलको लागि अनि यहाँनिर तपाईँलाई यहाँनिर फिजिकल मेजरमेन्ट भन्नाले के टेस्ट रहेको छ त फिजिकल मेजरमेन्ट टेस्ट भनेर पिएमटी भनेर भनिएको छ यहाँनिर बीमा तपाईँले देख्नुहुँदैछ फिजिकल मेजरमेन्ट यहाँनिर टेस्ट भनेको छ पिएमटी भनिएको छ यसमा चाहिँ तपाईँले फिजिकल टेस्ट दिनुपर्नेछ फिजिकल एफिसियन्सी टेस्ट पिइटी भन्ने दिनुपर्नेछ र त्यसमा तपाईँले 800 मिटर दौड लगाउनु पर्नेछ रेस अनि तपाईँले त्यो चाहिँ कतिमा कम्प्लिट गर्नुपर्नेछ भन्दाखेरि फोर मिनट्स एन्ड थर्टी सेकेन्ड्समा तपाईँले 4 मिनट 30 सेकेन्डमा तपाईँले 800 मिटर रेस तपाईँले लगाउनु पर्नेछ र फाइनल एक्जाम हुनेछ तपाईँको यहाँनिर 85 मार्क्सको रहनेछ अनि त्यसमा तपाईँको त्यही हुनेछ जेनरल अवेरनेस इङ्ग्लिस तपाईँको एलिमेन्टरी म्याथमेटिक्स अनि रिजनिङ रहेको छ र यहाँनिर मुनितिर हेर्दै जाँदाखेरि तपाईँको एप्लिकेसन प्रोसेस चाहिँ तपाईँको अनलाइनै रहनेछ र तपाईँको एप्लिकेसन फी लाग्नेछ जो जति पनि सेड्युल कास्ट हुनुहुन्छ सेड्युल ट्राइब हुनुहुन्छ उनीहरूलाई यो एप्लिकेसन फी पर्ने छैन तर प्रोसेसिङ फी तपाईँको 20-20 रुपियाँ लाग्नेछ र अरू क्याटेगोरीकोलाई चाहिँ 150 रुपियाँ मात्रै रहेको छ र प्रोसेसिङ फी 20 रुपियाँ जोडेको कारणले गर्दाखेरि 170 रुपियाँ तपाईँले तिर्नुपर्नेछ र हाउ टु अप्लाईमा गएर हेर्नुभयो भने तपाईँलाई यहाँनिर लिङ्क दिएको छ त्यस लिङ्कमा गएर तपाईँले अवश्य नै आवेदन दिनुहोला र यो नोटिफिकेसनलाई म मेरो डिस्क्रिप्सनमा पनि दिनेछु तपाईँले डाउनलोड गरेर आफ्नै मोबाइल फोनमा पनि तपाईँले पढ्न सक्नुहुनेछ र अन्तिममा यस भिडियोलाई लाइक ज्यादा से ज्यादा लाइक सेयर आफ्नो हाम्रो दिदीबहिनीहरूलाई तपाईँले ज्यादा से ज्यादा सेयर गर्नुहोला लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।